हाम्रो सरकारमा स्वागत छ। म प्रतीक नेउपाने। सरकारले भारतबाट अनुदानमा पाएको कोरोना विरुद्धको 10 लाख डोज खोप बुधबारबाट लगाउन सुरु गरेको छ। स्वास्थ्य मन्त्रालयको तालिका अनुसार बुधबारबाट खोप अभियान 7वटै प्रदेशमा सुरु भएको छ। अक्सफोर्ड विश्वविद्यालय र एस्ट्राजेनेकाले विकास गरेको उक्त खोप भारतको सेरम इन्स्टिच्युटले उत्पादन गरेको कोभिसिल्ड 2 डोज लगाउनुपर्छ, जसका लागि सरकारले पहिलो चरणमा उक्त खोप स्वास्थ्य कर्मीलाई प्राथमिकतामा राखेको छ। जुन खोप प्रयोगका क्रममा भारत लगायत विश्वका विभिन्न मुलुकमा प्रश्न उठिरहेको छ भने कतिपय मुलुकमा कोरोना लागेर नमरेकाहरू कोरोना विरुद्धको भ्याक्सिन लगाएपछि मरेका छन्। यसले पनि खोपको प्रभावकारितालाई लिएर स्वास्थ्यकर्मी र धेरै सर्वसाधारण यसबारे अन्यलमा छन्। भारतले दिएको खोपको प्रभावकारिता के हो? विश्व स्वास्थ्य सङ्गठनले आपतकालीन प्रयोगका लागि मात्र अनुमति दिएको खोप अनुदानमा ल्याएर लगाउँदा उत्पन्न हुन सक्ने स्वास्थ्य जोखिमबाट सरकार पन्छिन मिल्छ? यो हाम्रो आजको सरोकारको विषय हो। सरकारले भारतबाट अनुदानमा पाएको कोरोना विरुद्धको 10 लाख डोज खोप बुधबारबाट लगाउन सुरु गरेको छ। स्वास्थ्य मन्त्रालयको तालिका अनुसार बुधबारबाट खोप अभियान 7वटै प्रदेशमा सुरु भएको छ। अक्सफोर्ड विश्वविद्यालय र एक्स्ट्राजेनेकाले विकास गरेको उक्त खोप भारतको सेरम इन्स्टिच्युटले उत्पादन गरेको कोभिसिल्ड 2 डोज लगाउनुपर्छ, जसका लागि सरकारले पहिलो चरणमा उक्त खोप स्वास्थ्यकर्मीलाई प्राथमिकतामा राखेको छ। जुन खोप प्रयोगका क्रममा भारत लगायत विश्वका विभिन्न मुलुकमा प्रश्न उठिरहेको छ भने कतिपय मुलुकमा कोरोना लागेर नमरेकाहरू कोरोना विरुद्धको भ्याक्सिन लगाएपछि मरेका छन्। यसले पनि खोपको प्रभावकारितालाई लिएर स्वास्थ्यकर्मी र धेरै सर्वसाधारण यसबारे अन्यलमा छन्। कोरोना भाइरस संक्रमण कोभिड-19 देखिएको 1 वर्ष बित्न लाग्दा समेत नियन्त्रणमा आउन सकेको छैन। भाइरस नियन्त्रणका लागि हालसम्म कुनै प्रमाणित खोप वा औषधि पत्ता लाग्न नसक्दा विश्वमा लाखौं मानिसको मृत्यु भइसकेको छ। यद्यपि विश्वका विभिन्न देशमा 100 भन्दा बढी सम्भावित खोपका बारेमा अनुसन्धान भइरहेको छ। तीमध्ये 11वटा खोप तेस्रो चरणको परीक्षणका क्रममा छन्। 3वटा खोप कम्पनीले आफूले उत्पादन गरेको खोपको प्रभावकारिता 90 भन्दा माथि रहेको दावी गरिरहेका छन्। केही दिन यता अमेरिकन कम्पनी फाइजरले बनाएको खोपको प्रभावकारिता 95%, मोडर्नाले उत्पादन गरेको खोप 94.5%, रसियाको उत्पादन स्पुतानिक खोप 95% र अक्सफोर्डले उत्पादन गरेको खोप 70% प्रभावकारी रहेको दावी गरिराखिएको छ। अर्थात् अहिले नेपालमा भारतबाट अनुदानमा ल्याइएको 10 लाख डोज खोपको प्रभावकारिता सबैभन्दा थोरै अर्थात् 70% मात्र रहेको विश्व स्वास्थ्य सङ्गठनले प्रश्न पारेको छ। जुन खोप बुधबारबाट नेपालमा लगाउन सुरु गरिएको छ। कोरोना-19 विरुद्धको खोप अनुदानमा उपलब्ध गराएको छ र यसको लागि म सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू, नेपाल सरकार, यस मन्त्रालय र नेपाली जनताको तर्फबाट भारत सरकार, भारतका प्रधानमन्त्री र उहाँका प्रतिनिधि भारतीय राजदूत महोदयलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र कृतज्ञता प्रकट गर्न चाहन्छु। यस युद्धमा यो अमूल्य उपहार मैले पहिले पनि भनेको थिएँ, भ्याक्सिन मात्र स्वास्थ्य सामग्री रहेन या व्यावसायिक सामग्री रहेन, यो एक किसिमले राजनीतिक सामग्रीको रूपमा विकसित भइसकेको छ। सीमित देशका सीमित कम्पनीहरूमा मात्रै उत्पादन भइरहेकोले गर्दा हाम्रो लागि उपयुक्त यसको भण्डारण, यसको ढुवानी र खोप अभियानलाई सफलतापूर्वक सम्पन्न गर्नको लागि आवश्यक पर्ने भ्याक्सिन हामीलाई जुन आवश्यक छ, यही आवश्यकता परिपूर्ति गर्ने किसिमको भ्याक्सिन भोलि नै काठमाडौँमा अवतरण हुँदैछ। महामहिम राजदूत महोदय, हामीले आफ्नो जनसङ्ख्याको 72%
जनसङ्ख्यालाई खोपको लागि उपयुक्त जनसङ्ख्याको रूपमा चिन्हित गरिसकेका छौँ, जसमध्ये 3% जनसङ्ख्या, जसमा सफाइकर्मी, चिकित्साकर्मी, एम्बुलेन्सका चालक र व्यवस्थापनमा संलग्न व्यक्तित्वहरू, सुरक्षाकर्मी मित्रहरूलाई जो हाम्रा अहिलेसम्म कोभिड विरुद्धको सङ्घर्षका प्रथम योद्धा हुन्, ती योद्धाहरूलाई पहिलो प्राथमिकतामा राखेर हामी खोप अभियान तिनलाई केन्द्रबिन्दु बनाएर हामी सञ्चालन गर्दैछौँ। हाम्रो कानुनी, प्रशासनिक, आर्थिक र प्राविधिक सबै तयारीहरू पुरा भइसकेको म यहाँहरूलाई अवगत गराउन चाहन्छु। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय मातहतमा रहेका खोपबारे जानकारहरू खोपले निम्त्याउन सक्ने जोखिमबारे यसै भन्न नसकिने बताउँछन्, किनकि कुनै पनि नयाँ खोप उत्पादन भइसकेपछि ती खोप संशय र आशंकाकै बीचमा केही सीमित संख्या लक्षित बिरामीमा दिने गरिएको छ। अर्थात् पहिलो तहको परीक्षणको प्रभावकारिता र जोखिम विश्लेषण गरेर मात्र अर्को समूहलाई खोप दिइन्छ। यसरी त्यो खोपले कति बिरामी निको हुन्छन् त्यसैलाई खोपको प्रभावकारिता मानिन्छ। यस आधारमा भारतले अनुदानमा दिएको यो खोप 100 जनालाई दिँदा 70 जनामा मात्र सफल भएको छ। 30 जनामा कुनै न कुनै प्रकारको स्वास्थ्य जोखिम देखिएपछि तत्काल आपतकालीन प्रयोगका लागि मात्र विश्व स्वास्थ्य संगठनले अनुमति दिएको हो। आजदेखि 75 जिल्लाका अस्पतालहरूबाट 120 भन्दा बढी खोप केन्द्रहरूबाट यो खोप शुभारम्भ गरिनेछ सामान्य प्रधानमन्त्रीज्यू। यही माघ 18 गते भित्र 77 जिल्लाहरूका 300 वटा खोप केन्द्र मार्फत यो खोप सेवा कार्यक्रम सञ्चालन गरिनेछ। यो प्रथम चरण सुरु भएको 10 दिनभित्र सम्पन्न हुनेछ। आजका दिन 12,000 व्यक्तिले खोप प्राप्त गर्नेछन् र यो निरन्तर जारी रहनेछ। आउँदा दिनहरूमा खोपको उपलब्धताका आधारमा बाँकी लक्षित समूहका व्यक्तिहरूलाई क्रमशः खोप सेवा प्रदान गर्ने कार्य अनवरत जारी रहनेछ। आज हाम्रो लागि कोभिड-19 विरुद्धको लडाईँ लड्ने महत्त्वपूर्ण दिन हो। आजको दिनमा देशैभरिका स्वास्थ्यकर्मी र सफाइकर्मीहरूबाट यो खोप लगाउन सुरु गर्दैछौँ। यो हामी सबैको लागि धेरै खुसीको क्षण हो, किनकि संसारमै कोरोना भाइरस विरुद्धको खोप सुरु धेरै भएको छैन, तर नेपालले सोचेभन्दा छिटो नै यो खोप ल्याउन सफल भएको छ। देहायका समूहमा पर्ने व्यक्तिले प्रथम चरण अन्तर्गतको यो खोप प्राप्त गर्नेछन्। प्रत्यक्ष उपचार सेवा दिने स्वास्थ्यकर्मीहरू, फोहोर मैला व्यवस्थापनमा खटिने फोहोर संकलक तथा चालकहरू, एम्बुलेन्स तथा सवाहन चालक तथा सहचालकहरू, खोप केन्द्रमा खटिने सुरक्षाकर्मी तथा स्वयंसेवकहरू, सवाहनमा प्रत्यक्ष खटिने व्यक्तिहरू, महिला स्वयंसेविकाहरू, अन्तर्राष्ट्रिय प्रवेश बिन्दुमा कार्यरत स्वास्थ्यकर्मी तथा कर्मचारीहरू, वृद्धाश्रममा रहेका व्यक्ति, हेरचाह तथा व्यवस्थापनमा खटिने कर्मचारीहरू, जेलमा रहेका व्यक्ति तथा सुरक्षाकर्मीहरू। कोरोना भाइरस रोग संक्रमण हुने र अरूलाई पनि संक्रमित गराउन सक्ने जोखिम बढी हुने र स्वास्थ्यकर्मी संक्रमित हुँदा स्वास्थ्य सेवा नै अवरुद्ध हुन गई हामी सबै स्वास्थ्य सेवा पाउनबाट वञ्चित हुने भएकोले पनि स्वास्थ्यकर्मीहरूलाई पहिलो प्राथमिकतामा राखिएको छ। खोप तथा जनस्वास्थ्य विज्ञहरू बिरामीको 2वटा समूह विभाजन गरेर 2 समूहमध्ये खोप वा औषधि दिएको बिरामी र खास खोप वा औषधि नदिएको बिरामीको स्वास्थ्य अवस्थाको तुलनात्मक अध्ययन गरेर मात्रै खोप प्रयोगमा ल्याउनु पर्ने बताउँछन्, जसलाई प्लासेबो भनिन्छ। तर नेपाल सरकारले बेलायती वैज्ञानिकहरूले विकास गरेको र भारतबाट अनुदानमा प्राप्त कोरोना विरुद्धको खोपको प्लासेबो नै नगरी प्रयोगमा ल्याएको छ, किनकि भारतमा अथवा युरोपका विभिन्न मुलुकका बिरामीमा सफल भएको खोप नेपालमा असफल हुन सक्छ। अब दोस्रो डोज लगाउनु अघि कोरोना विरुद्धको त्यो खास खोपले तोकिएको अवधिमा कति व्यक्ति निको भए भनेर नतिजा निकाल्न जरुरी हुन्छ। खोपले बिरामीमा रोगसँग लड्ने क्षमता विकास गर्न सकेन भने यो स्वास्थ्यका लागि हानिकारक बन्न सक्छ।
भारतीय कम्पनीले भने खोपको सबै तथ्याङ्क समेटिएको पहिलो, दोस्रो र तेस्रो फेजको नतिजा सहितको प्रतिवेदन नियामनकारी निकायमा पेश गरेपछि मात्र खोप बजारमा पठाएको दावी गरेको छ। विश्व स्वास्थ्य संगठनले सोही आधारमा भारतीय खोप 70% प्रभावकारी रहेको प्रश्न पारे लगत्तै भारतले 10 लाख डोज खोप नेपाल पठाएको हो। सामान्य खोप जस्तै हो। मैले खोप लगाउँदाखेरि मलाई खासै डाक्टर साहब जस्तै भने एउटा फर्स्ट महिला पनि हो यो खोप लगाउने हस्पिटलमा भ्याक्सिनको बारेमा विज्ञहरूका अनुसार यसअघि जापानिज इन्सेफ्लाइटिसका लागि भ्याक्सिन बनेको 6 वर्षपछि विश्व स्वास्थ्य संगठनले पी क्वालिफिकेसन गरेको थियो, तर नेपाल सरकारले यसै गरी चीनबाट भ्याक्सिन ल्याएर वितरण गरेको थियो। विज्ञहरूका अनुसार त्यसबेला चीनको नियामक निकायमा दर्ता भएको र त्यहाँका जनताले प्रयोग गरिरहेको भ्याक्सिनले 98% काम गरेको थियो। अहिले भारतबाट ल्याइएको कोरोना विरुद्धको भ्याक्सिनको प्रयोग पनि त्यस्तै हो, जसलाई WHO ले आजसम्म पी क्वालिफिकेसन गरेकै छैन। त्यसैले सरकारले पनि खोप लगाएपछि उत्पन्न हुन सक्ने जोखिमको कुनै जिम्मेवारी नलिने भनेर पन्छिएको छ र धेरै सर्वसाधारण खोपको प्रभावकारितामाथि विश्वस्त छैनन्। उच्च छ, त्यसकारण मानवीय क्षति हाम्रोमा कम हुन्छ। आज तथ्यहरूले त्यो देखाएका छन् कि 0.7% मात्रै यस रोगबाट अथवा यस रोगले मृत्यु भएकाहरूमध्ये यो रोगले 100% हामीले यसै रोगलाई बचाउँछ। त्यसो गर्दा 7% मात्रै यस रोगबाट मृत्यु हुनेको सङ्ख्या रहेको छ। अथवा हाम्रो प्रतिरोध क्षमता राम्रो छ भन्ने कुरा देखिन्छ। यसलाई हामीले अझ आगामी दिनमा ध्यान दिनु र सबल बनाउनु जरुरी छ। यस बीचमा यस रोगका कारणले जीवन गुमाउनेहरूप्रति हामीले भावपूर्ण श्रद्धाञ्जली अर्पण गरेका छौँ। म पनि उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु कि यो महामारी विश्वव्यापी रूपमा जसरी आयो र जसरी यसले मानिसहरूको अप्रत्याशित ढङ्गले जीवनलीला समाप्त गर्ने काम गर्यो, यो अत्यन्तै दुःखद र अझ दिवंगतहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै उहाँहरूका परिवारमा संवेदना व्यक्त गर्दै अहिले पनि जो रोगसँग लडिरहनु भएको छ उहाँहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र जो यस रोगसँग लडेर पुनः स्वस्थ हुनुभएको छ उहाँहरूलाई बधाई भन्न चाहन्छु। उहाँहरूले रोगलाई जित्नु भएको छ, यो सानो कुरा होइन। हामीले छिटै नै यस खोपको सुरुवात गर्ने मौका पायौँ। यसका निम्ति हाम्रो छिमेकी मित्र राष्ट्र भारत सरकार, भारतका जनता र खास गरी महामहिम प्रधानमन्त्री नरेन्द्र मोदीजी प्रति म धन्यवाद भन्न चाहन्छु कि उहाँहरूले आफूले सुरु गरेको हप्ता दिनभित्रै यसो हामीले सुरु गर्न सक्ने गरी हामीलाई
10 लाख डोज उपलब्ध गराउनु भएको छ। त्यही कारण खोपको प्रभावकारितामाथि प्रश्न उठिरहेको बेला विज्ञहरूले कोरोना विरुद्धको खोपले 1 वर्षका लागि समेत प्रतिरक्षा प्रणालीलाई बलियो बनाउन नसक्ने बताएका छन्। कोरोना विरुद्धको खोप चाँडै विकास भए पनि त्यसको प्रभावकारिता कम रहने दाबी अमेरिकी वैज्ञानिकहरूले गरेका छन्। रुगाखोकी जस्तो सामान्य रोग गराउने खालको कोरोना भाइरस विरुद्धको खोप पनि 3 देखि 6 महिनाका लागि मात्रै प्रतिरक्षा प्रणाली बलियो बनाउने र रुगाखोकी थप जटिल बनेर दोहोरिन सक्ने वैज्ञानिकहरूले दाबी गरिरहेका छन्। तर नेपाल सरकारले बिना हिचकिचाहट खोपको चौथो परीक्षण नेपालमा गराइरहेको छ। हामी एउटा चीजमा मात्रै भर पर्ने होइन। अब भ्याक्सिन आयो, खोप आयो, त्यसकारण अब हामी खोपमा मात्रै भर पर्ने होइन। खोप पनि 100% रिलायबल फेरि नहुन पनि सक्छ। केही पर्सेन्ट त्यसमा रिलायबिलिटी नहुन सक्छ अथवा त्यसको पुरा भर नपर्ने स्थिति पनि हुन सक्छ। त्यो महत्त्वपूर्ण र अत्यधिक भरपर्दो र अत्यधिक महत्त्वपूर्ण पक्ष कोभिड विरुद्धको लडाइँ साह्रै महत्त्वपूर्ण पक्ष हो। तर सँगसँगै हामीले अरू पक्षहरूमा किञ्चित लापरवाही गर्नुपर्छ। अहिले जुन कामहरू हामी गरिरहेका छौँ कोभिड विरुद्धको लडाइँमा, ती कामहरूलाई जारी राख्नुपर्छ। हामीले जुन तरिकाहरू अवलम्बन गरेका छौँ त्यसलाई जारी राख्नुपर्छ। अहिलेसम्म खोप नहुँदाखेरि पनि हामी नियन्त्रण गर्दै ल्याएका थियौँ। त्यसलाई हामीले अगाडि पनि भनेका थियौँ यो दसैँ तिहार ताका अत्यधिक फैलिँदैछ। त्यसपछि मस्जिदबाट बिस्तारै यो परालो लाग्नेछ। तर लगभग फागुनतिर पुग्दा यसलाई हामीले धेरै कन्ट्रोलको स्थितिमा लिइसकेका हुनेछौँ भन्ने हाम्रो अनुमान थियो। र त्यो अनुमान अनुसार नै अब त हामीलाई त्यो अनुमानलाई साकार पार्नका लागि, त्यसलाई यथार्थमा परिणत गर्नका लागि हामीसँग अब खोप नै आइसकेको छ। र हामी ठान्छौँ करिब 3 महिनाभित्र हामीले सम्पूर्ण नेपालीलाई खोप उपलब्ध गराइसक्यौँ। तेस्रो चरणको परीक्षणमा 70% प्रभावकारी देखिएको खोप अन्तिम चरणको परीक्षणका क्रममा आपतकालीन प्रयोगमा ल्याइएको हो, जसबाट खोपले रोग प्रतिरोधात्मक क्षमता कति लामो समयसम्म र कति बलियो बनाउँछ भन्ने कुराको संकेत मिल्नेछ। त्यसैले पनि कोरोना भाइरस विरुद्धको खोपको विकासमा 100औं औषधि निर्माता कम्पनी लागि परेका छन्। फाइजर र बायोएनटेकले लगभग 40,000 स्वयंसेवीलाई खोपको परीक्षणमा सहभागी गराएको छ भने अहिलेसम्म बढी प्रभावकारी भनिएको चीनले तयार पारेको सिनोभ्याकलाई 93% सफल भनिएको छ। तर अहिले नेपालमा प्रयोगमा ल्याइएको अक्सफोर्ड एक्स्ट्राजेनेकाको खोप परीक्षणका क्रममा एकजनाको मृत्यु भएपछि एकपटक स्थगित नै गरिएको थियो। यो चीन लगायत विभिन्न मुलुकका वैज्ञानिकहरूले अहिले उठाइरहेको प्रश्न हो। नेपाल सरकारले सुरुदेखि नै जनताको जीवन पहिलो, अरू कुरा भन्दा जीवन पहिलो कुरा। अरू कुरा त हामी रिभाइभ गर्न सक्छौँ, जीवन गयो भने फेरि पुनः प्राप्ति गर्न सक्छौँ। अलिकति अर्थतन्त्रमा धक्का लाग्दा फेरि अर्थतन्त्रलाई पुनर्जीवित गराउन सकिन्छ। खालि अहिले मानिस रोगबाट बच्नुपर्छ, भोकबाट बच्नुपर्छ। रोगबाट पनि मर्न दिनु हुँदैन, भोकबाट पनि मर्न दिनु हुँदैन। रोग र भोकबाट अहिले बचाइयो भने जीवित मान्छे जस्तो कर्मशील त अरू केही हुँदै हुँदैन, त्यति सृजनशील कोही हुँदै हुँदैन। त्यसले फेरि पुनरुत्थान गरिहाल्छ। त्यसर्थ हामीले पहिलो कुरा जनताको जीवन बचाउने कुरामा प्राथमिकता दिनुपर्छ भनेर हामीले जीवन पहिलो भन्ने कुरा अगाडि सार्यौँ। त्यसले अर्थपूर्ण परिणाम दिएको छ। यसका पछाडि 2टा कारण छ, या 3टा कारण भन्न सक्छु। एउटा
मैले सुरुदेखि भने हाम्रो समाज, हाम्रा आनीबानी, हाम्रा भोजन, हाम्रा अधिकार जस्ता कुराहरूले हाम्रो इम्युन सिस्टम, हाम्रो रोगसँग लड्ने। नेपाल सरकारले बुधबारदेखि सोही भारतबाट आएको अनुदानको खोप लगाउन सुरु गरेको छ। अब खोपको कुनै नकारात्मक परिणाम नहोस् र दीर्घकालीन जोखिम नहोस् भन्नका लागि निरन्तर खोप लगाइरहेकाहरूको स्वास्थ्य अवस्था जाँच गरिन्छ। विज्ञहरूका अनुसार केही व्यक्तिलाई खोप लगाएपछि मांसपेशी दुख्ने वा ज्वरो आउने जस्ता मध्यम खालका लक्षण देखिन्छन्। यो खोपका कारण शरीरमा उत्पन्न प्रतिक्रिया हो। खोपका कारण अरू एलर्जी देखा परेमा त्यसलाई एकदमै दुर्लभ लक्षण भनिन्छ। तर कोभिड-19 भएका व्यक्तिले सन्चो नभएसम्म यो खोप लगाएमा गम्भीर बिरामी बन्ने जोखिम हुन्छ। यी सबै विश्लेषणका आधारमा सरकारले आन्तरिक तयारीका साथ विश्वमा विकसित खोपहरू मध्ये 2 देखि 8 डिग्री सेन्टिग्रेड तापक्रममा रहने गरी खोप भण्डारण क्षमता विकास गरिसकेको र 6 मुलुकका 11 कम्पनीसँग निरन्तर पत्राचार गरिरहेको जनाएको छ। कोरोना भाइरस संक्रमण कोभिड-19 देखिएको 1 वर्ष बित्न लाग्दा समेत नियन्त्रणमा आउन सकेको छैन। भाइरस नियन्त्रणका लागि हालसम्म कुनै प्रमाणित खोप वा औषधि पत्ता लाग्न नसक्दा विश्वमा लाखौं मानिसको मृत्यु भइसकेको छ। यद्यपि विश्वका विभिन्न देशमा 100 भन्दा बढी सम्भावित खोपका बारेमा अनुसन्धान भइरहेको छ। तीमध्ये 11 वटा खोप तेस्रो चरणको परीक्षणका क्रममा रहेका छन्। बेलायतको अक्सफोर्ड युनिभर्सिटी मातहतको निकायले उत्पादन गरेको खोप 70% प्रभावकारी रहेको दावी गरिएको छ। अहिले नेपालमा भारतबाट अनुदानमा ल्याइएको 10 लाख डोज खोपको प्रभावकारिता सबैभन्दा थोरै अर्थात् 70% मात्र छ। यो अवस्थामा विश्व स्वास्थ्य संगठनले प्रमाणित नै नगरेको खोप अनुदानमा ल्याएर नागरिकलाई लगाउँदा यसको जिम्मेवारी कसले लिने त? सरकारले लिने कि खोप उत्पादक कम्पनीले? यसको जवाफ कसैले दिएको छैन। सरकार पन्छिसकेको छ। हवस् त, कार्यक्रम हाम्रो सरकार आजलाई यति नै। अर्को अङ्कमा तपाईँ हाम्रै परिवेशका सरकारका सन्दर्भ लिएर उपस्थित हुने नै छौँ। क्यापिटल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।